अब आज हिजो आज बस थियो त्यो भएर र हामीले भनेको के भने पललाई भेटेर सेल्फी खिच्न जानु भन्दा पललाई छुटाउने पात्र नियम बनाएर हामी एकैचोटि छुटेपछि स्वागत गरेर लिएर आउनेछौँ उनले होइन भनिसकेपछि त अब ब्याक टु ब्याक दुईटा अदालतको आदेश लिएर फैसला आउँछ जिल्ला अदालत नवलपुर र त्यही भएर मुख्य गाँठी कुरो हलो अड्किएको त्यही हो हलो अड्काउने गोरु पड्काउने कसले गरेको छ मान्छे चिन्नुहोस् खसी किन्नुहोस् अनि अर्को कुरो के छ भने होइन सबले पल के भन्छ होइन म मानिलियो फेसबुकमा लाइभ आएँ अथवा टिकटकमा लाइभ आएँ भने पनि सबै कमेन्ट त्यही हुन्छ क्या पल छ कहिले छुट्छ कहिले तपाईँलाई नै आउँछ होला होइन अनि मानव छुटाउने नै हामी जस्तो अब हामीले भन्ने चाहिँ के त अब जब पल शाहले सरेन्डर गर्नुभन्दा अगाडि पनि यो केस कुनै यो नाबालिग साबालिग के पनि होइन यहाँ ठुल्ठुलो मान्छेहरू इन्भल्भ छ भनेर मान्यो कसरी किनभने उहाँहरूको मान्छेहरूको पावर कति छ भने अहिले थाहा भइरहेछ जब कि होइन भनिरहेछ जसले आरोप लगायो उसले होइन भनिरहेछ भने पनि किन ऊ गरिरहेछ म त यति भन्छु पललाई पनि पलको परिवारलाई पनि वकिल चेन्ज गर्नु होइन भने बसिरहँ यो किन यो गरिरहेछ म आफै पनि छको छौँ हामी कहिले कहीँ पुण्य चाहिँ हामी कुरा पनि गर्छौँ प्रेसर दिइरहेको जस्तो त्योभन्दा नि 14 वर्षमा छुट्ने कि 16 वर्षमा छुट्ने भन्ने कुरो छ त्यो भयो भने त हामी त्यो भनेको फेरि कानुनको एउटा सिद्धान्त ढिलो न्याय प्राप्त हुनु भनेको न्याय नहुनु बराबर हो अनि अपराध शास्त्रको नजरमा 10 अपराधी हुन्थ्यौन् एउटा निर्दोष नफसोस् भन्ने हुन्छ पल्सा निर्दोष हुनु भने नेपालमा हुँदैन यो कुरो नेपालमा यो हुँदैन कुरो जसरी पललाई फसाउने कुनै पनि प्रमाण छैन एउटै अडियो हो यो ल्याङ्ग्रे वकिलहरूले गएर यो अडियो चाहिँ फिल्मी प्रयोजनको लागि डब गरिएको आवाज हो भन्न सकेका छैन त्यतिले मात्रै अड्किया हो त्यही भएर त वकिल झुट्छ भने भनिरहेको छु मैले यो देशमा शम्भु थापाहरू छन् सम्पूर्ण राई धेरै धेरै स्वागत छ फिल्मीबज नेपालमा फिल्ममा तपाईँले देखिराख्नु भएको छ एकजना कलाकार र सामाजिक अभियन्ता जयकिशन बस्नेत र युवा नेता र सामाजिक अभियन्ता पुण्य गौतम सर हुनुहुन्छ दुवैजनालाई स्वागत छ धेरै धेरै धन्यवाद नमस्ते धन्यवाद धन्यवाद पछिल्लो समय हामीले तपाईँहरू तनहुँ जाँदै हुनुहुन्छ भन्ने खालको कुराकानी गरेका थियौँ होइन पल्साको लागि जाने हो तनहुँ जाने अरू त काम छैन हाम्रो तर के भइरहेछ भने पहिला पल्साको वकिलहरूले केस सार्दै गयो अब अहिले सरकारी वकिलहरूले केस सारिरहेछ भने मतलब पल्सा अझ पनि जेलमै हुन्छ सबले कतिले के भन्छ भने के अरे हिजो छुट्छ अरे आज छुट्छ अरे भन्ने भनी भइरहेछ त्यो के पनि होइन नेपाली कानुन दैवरी नजानु यस्तै भइरहेछ एक्ज्याक्टली हामी जान त अहिले अगाडि नै तयारी गरेका थियौँ यहाँबाट हामीले जेलर साहब नारायण अधिकारीलाई पनि फोन गरेका थियौँ जसको साक्षी तपाईँ पनि हुनुहुन्छ र त्यहाँका कैदीबन्दीहरू उत्साहित थिए हामीले उनीहरू नुहाई धुवाई गरेर बसेको हाम्रो प्रतीक्षामा आँखाहरू ओछ्याइरहेको कुरा सुनेका थियौँ हामी पनि दुखित भयौँ कारण के थियो भने त्यो बेलामा बेजोड पानी पहिरो चल्यो र केही अलक्षिणा पाइलाहरू वरिपरि त्यहाँ घुमेछन् त्यस कारणले गर्दाखेरि हामी जान पाएनौँ पलको लागि यहीँबाट पहल गर्नु राम्रो मेरो विचारमा त्यहाँ गएर फोटो सेसन गर्ने मिडियाबाजी गर्ने भन्दा पनि यहाँबाट हामीले यति राम्रो पहल गरेका छौँ कि पललाई छुटाउने परिस्थिति न्यायालयबाट बनोस् भनेको मतलब के हो भने कम्पनी रजिस्ट्रार कार्यालयमा माल अड्डामा लेखापढी गर्ने मानिस जो अदालतमा गएर ल प्र्याक्टिस गरेको छैन बहस गरेको छैन वा कानुनको विद्यार्थी हो त्यस्तो व्यक्तिको कारण र सरकारी वकिलहरूले पनि ढेलाढाला गरेको कारणले गर्दाखेरि अब पिना नफेरि नहुने हो कि अथवा यस्तो समय आइपुग्यो कि सरकारी हाम्रो पल्साजीको वकिल याङ्ग्रे नै सही त्यस्तो भए पनि तथ्य र प्रमाणको आधारमा पललाई फसाउन नसकिने हुनाले उहाँ अब छोड्दै हुनुहुन्छ अब आज हिजो आज बस थियो त्यो भएर र हामीले भनेको के भने पललाई भेटेर सेल्फी खिच्न जानुभन्दा पललाई छुटाउने पात्र नियम बनाएर
हामी एकैचोटि छुटेपछि स्वागत गरेर लिएर आउनेछौँ। होइन बन्यो भने राम्रो हो होइन, तर के भने मैले अहिले पनि भने नेपाली कानुन दैवले नजानुहुन्न होइन, सबैजना हामी मात्र होइन पुण्यजी अथवा म मात्र होइन सम्पूर्ण नेपालीहरू होइन पल्सा कहिले छुट्छ कहिले पल्सा कहिले छुट्छ भन्ने सबैजना प्रतीक्षामा हुनुहुन्छ। तर खै हाम्रो यहाँ मैले धेरैचोटि भने चाहिँ सम्मानित अदालत अब खै कसरी सम्मानित भयो मेरो प्रश्न हो यो कुरो, सम्मानित अदालत भएन तपाईँलाई चित्त नबुझेको चाहिँ होइन, वकिलप्रति त मैले पहिल्यै भनिरहेको छु वकिल चेन्ज गरौँ भनेर, मैले भनिरहेको छु पुण्यजीले भनिरहेको छ होइन, धेरैले भनिरहेको छ वकिल चेन्ज गर्दै मान्दैन। अनि कारण के हो त भने मतलब होइन जसले अहिले पल्साको केस हेरिरहनु भएको छ न उहाँले पो धुतिरहेछ कि पल्सालाई भनेको पैसा धुतिरहेको हुनसक्छ हुनसक्छ, मलाई कति चिज थाहा त छ मलाई होइन, कहिले चिज थाहा छ, अब मैले मिडियामा आएर बोल्नु मिल्दैन, तर म पहिल्यै भनिरहेको छु होइन पल शाहको वकिल जोर छ यति चाहिँ भनिदिन्छु म, जस्तै उहाँले भन्नुभयो के अरे कर्पोरेट मिडिया हेर्ने रे त्यो नि हेर्छ कि हेर्दैन मलाई थाहा छैन है, मलाई थाहा छ तपाईँसँग कुरा हुँदाखेरि तपाईँले चाहिँ मिटिङमा बसेर आएको र त्यो मिटिङको परिस्थिति अगाडि बढ्यो भने चाहिँ उहाँलाई अहिले भन्नुभएको थियो नि पुण्यजीले के अरे सबैजना त्यहाँ होइन त्यहाँको जति पनि कैदी बन्दीहरू हुन्थ्यो नुहाएर बसे हामी आउँदैछौँ भनेर, त्यो बेला म गएको थिएँ फेरि मैले त्यो किनभने त्यहाँभित्र भिडियो खिच्न नि पाइँदैन, तर म होइन त्यहाँ गएर आएको थिएँ, त्यो बेला मेरो लामै कुरा भएको थियो होइन, तर कोही मान्छेले घुमाइरहेछ कि पल्सालाई के कुरा भएको सबै कुरो भन्न मिल्दैन भने मतलब कस्तो भने यति भनिदिन्छु पल शाहको जसले अहिले केस हेरिरहेको छ उसो आफ्नै दाइ हो काका बाउ ठुलो भएको छोरो हो, ऊ मान्छे झुर छ नम्बर वान झुर छ यति भएको तिनचोटि हारिसक्यो त, पहिला तनहुँमा नै हार्यो पोखरा अदालत पनि हाल्यो उच्च के अरे अदालतमा, अनि त्यसपछि के अरे अब अहिले अब कहिले पेसी कहिले पेसी कहिले पेसी भन्ने भइरहेछ, नवलपुरमा अस्ति दुईचोटि सरिसक्यो, सबले यहाँ के भन्छ नि कहिले मिडियाले के हाल्छ नि 29 गते पल्सा छुट्दैछ 30 गते पल्सा छुट्दैछ छुट्यो त, वकिल चेन्ज गर्नु पऱ्यो भन्ने कारण त्यही हो, किनभने सायद मलाई जहाँसम्म लाग्छ होइन अब यो तितो सत्य हो जसले पल्सा केस हेरिरहेछ जति पनि वकिलहरू हुनुहुन्छ उहाँहरू झुर हुनुहुन्छ। यो कुरा पल्सीसँग राख्नु भएन तपाईँले? राखिनँ मैले अस्ति नै भनेको थिएँ मनिषलाई, किनभने ऊ आफै भित्र छ, मैले अस्ति होइन अपडेट त छ पल अपडेट छ एकदमै होइन, अब एउटा कुरो होइन मैले अहिले भर्खर एउटा म्यासेज पनि मलाई आएको थियो, अब यो म बोल्नै मिल्दैन कि अब होइन म त यति भन्छु पललाई पनि पलको परिवारलाई पनि वकिल चेन्ज गर्नु होइन भने बसिरहँ, यो किन यो गरिरहेछ म आफै आफै पनि छको छौँ, हामी कहिले कहिले पुण्यजी हामी कुरा पनि गर्छौँ प्रेसर दिइरहेको जस्तो वकिल चेन्ज गर्नुहोस् वकिल चेन्ज तपाईँहरू जसले पब्लिक फिगरले भनिराख्दाखेरि आम दर्शकको माग पनि त्यस्तै देखिन्छ है सबैको, यो किन तपाईँको एक रटान चाहिँ किन वकिलले चेन्ज गर्नुपर्ने उहाँहरूको नि त छुटाउनु लागिरहनु भएको होला नि त होइन छैन खै त छुटे, जब कि जसले आरोप लगायो गायिकाजी उहाँ आफै टिकटकमा पुरा हुइया हुइया गरेर नाचिरहनु भएको हुन्छ पुरा, उहाँको अस्ति एउटा गीत के अरे ट्रेन्डिङमा नि पऱ्यो, अरू पनि आउँदै होलान् होइन, ज जसले पल्सालाई फसायो पल्सा बिचारो दमलीको गर्मीमा जेलमा बसिरहेछ, अब उसले होइन गायिकाले होइन भनिसकेपछि होइन यदि होइन साँच्चीकै सम्मानित अदालत अथवा प्रहरी अथवा होइन न्यायिक जसले हेर्छ यदि त्यो हेर्ने हो भने होइन उनीहरूलाई समाउनु पर्थ्यो क्या, उनीहरू होइन भनिसकेपछि होइन त्यो बिचरो पल्सालाई किन जेलमा राखिरह, अब यो अन्तर्वार्ता गर्दै गर्दाखेरि त त्यो पनि सम्भव भएन किनकि सरकारले कानुनै संशोधन गरेर झुटो जाहेरी दिनेहरूलाई पनि कानुन नलाग्ने अथवा उसलाई सजाय नहुने भन्ने कानुन नै पारित भइसकेको छ, कानुन यसबारेमा त तपाईँ विज्ञ हुनुहोला कुनै सरकार होइन, यो बारेमा मैले सुनेको थिएँ होइन हिजो कि अस्ति सुनेको थिएँ झुटो जाहेरी दिनलाई सजाय नहुने यो कस्तो कानुन पारित भइसकेको छ हो त्यही त, किनभने होइन जसले यो कानुन बनाउँछ यो न्यायको बारेमा लेख्छ नि उनीहरू आफै त्यस्तोमा फसिरहन्छ
कानुन निर्माणको परिदृश्यलाई चाहिँ कुनै सरले कसरी हेर्नु भएको छ? के हो यो? के हुन्छ यसले समाजमा कस्तो प्रभाव पार्न सक्छ? हार्वर्ड युनिभर्सिटीको एउटा रिसर्च फेलोहरूको बिचमा भारतवर्षका सबभन्दा उत्कृष्ट वकिल जसमाथि जोली एलएलबी जस्तो सिनेमा पनि बनेको छ र बोमन इरानीले माइन्ड ब्लोइङ भूमिका निर्वाह गर्नुभएको छ राम जेठमलानी राम जेठमलानीले एउटा स्पिच डेलिभर गर्दा भन्नुभएको थियो कानुनको विषयमा एउटा निर्मम सत्य छ त्यो सत्य के हो भने वास्तविक प्राकृतिक कानुन दैवले जान्दछन् प्राकृतिक कानुनको फैसलामा अथवा धर्मराजको खातामा एक तोला एक इन्च पनि गडबड हुँदैन तर पृथ्वीको कानुन भनेको शक्तिशाली मनुष्यले ह्यान्डल गर्छन् जस्तो एउटा भनाइ नै छ संविधान ऐन नियम कानुन हाम्रो हामीका एउटा गीतै बनाएको छ नि त सानालाई ऐन ठुलालाई चयन संविधानभन्दा माथि अथवा आई एम द स्टेट भन्ने कानुनभन्दा माथि हत्या गरे पनि कानुन नलाग्ने नक्कली ड्राइभर खडा हुन सक्ने नक्कली हत्यारा पैदा हुन सक्ने राम जेठमलानीले हेरेका कैयौँ केसहरूको धनाढ्य धन्दा सेठहरूका छोरा बचाउनको लागि करोडौँ रुपियाँमा बिकेर सुकुम्बासी बस्तीका नक्कली बलात्कारी गइदिन्छन् ठुला बडाले गरेको गोली चलाएको ठाउँमा नक्कली हत्यारा बनेर करोडमा बिकेर मान्छे जान्छन् यो समयमा पैसा भयो भने आमा बाहेक सबै कुरो खरिद हुन्छ अरे कि आमा पनि सेरगेट मदर त पाइन्छ क्या अरे भाडाको गोख पाइन्छ मैले अलिकति यस्ता फिलोसफिकल किन भनेको भने सैद्धान्तिक रूपमा अदालत भनेको न्यायको मन्दिर न्यायाधीशहरू भनेको न्यायमूर्ति नै मानिन्छ र उनीहरू गान्धारीपट्टि बाँध्दैन नभ त्यो खोल्छन् कालोपट्टि बाँधे हुन्छ नि त्यो न्यायमूर्तिको अगाडि हो त्यो भनेको कानुनले देख्दैन भन्न खोजेको होइन र अर्को कुरो म तपाईँलाई भन्छु यो कानुन भनेर चाहिँ के हुँदो रहेछ भने बहुत शक्तिशाली मानिसहरूले चतुरतापूर्वक सामान्य र साना मान्छेहरू आफू सरह नबनुन् भनेर बनाउने एउटा संवैधानिक प्रबन्ध हो र त्यो बनाउँदा यो सोचिन्छ कि त्यो कानुन निर्माताहरू भविष्यमा फन्दामा नपर्नु दुईवटा कुरो सर्वसाधारण आफू सरह नबनुन् त्यसको लागि कानुनको अल्झो लगाइदिने सर्वसाधारण उत्कृष्ट नहुन् राजकीय पदमा नपुगुन् अथवा आफू सर नहुन् आफ्नो सामन्ती सत्ता नगुमोस् तिनीहरूलाई ऐन लगाइदियो तबैबाट रोकिदियो बेरियर छ अनि त्यसपछि त्यो यस्तो कानुन बनाइन्छ कि जहाँको लुप होल्सबाट आफू उम्किन सकियोस् आफूलाई चाहिँ कानुन नलाग्ने गरी उनीहरूले सेफ्टी भल राखेका हुन्छन् अहिले जस्तो ठाडो उजुरी दिने अथवा झुटो उजुरी दिनेलाई कानुन लाग्दैन भन्नुको मतलब योभन्दा घटिया कुरा केही हुन्छ तपाईँलाई एउटा कुरा थाहा छ त्यो किन गरियो जयजीले ठिकै भन्नुभएको छ उजुरीकर्ताहरूले पहिला उजुरी दिन्छन् साँचो उजुरी नै दिन्छन् प्राय यो केसमा अपवादमा केही झुटा उजुरीहरू गयो भन् यस्ता केसहरूमा गयो भन् तर मोर देन 90-80% भिआइपीहरू विरुद्ध उजुरी लाग्यो भने भोलि ललाई फकाइ प्रलोभन देखाएर भोलि प्रधानमन्त्रीको छोरो फस्छ छोरी फस्छिन् कानुनमा अथवा विनोद चौधरी लेभलका व्यापारीहरूको आफन्त वा उनीहरू नै फस्लान् भारतको सबभन्दा टप उद्योगपति तपाईँलाई थाहा छ या नाम नभनौँ फिल्म पनि भनेको छ त्यो विषयमा 15,000 करोडको नेटवर्थ भएको त्यतिखेरै त्यो उद्योगपतिलाई 12 वर्षभन्दा मुनिका बच्चाहरू खेलाइरहेको बेला पुलिस आइजीको कमान्डमा रेड ह्यान्ड समात्यो त्यतिखेर कङ्ग्रेस र के अरे बिजेपीको सरकार थियो कङ्ग्रेस विपक्षमा थियो कङ्ग्रेसको नेता र बिजेपीको दुवै नेतालाई एकै रातमा किनियो चुनाव खर्च भनेर 55 करोड रुपियाँ छुट्याइयो आइजीलाई अमेरिकामा सुविधा सम्पन्न ठाउँमा सेटल गर्ने गरी भविष्यमा पैसा म्यानेज गरियो 5 मिडिया टिभीले खिचेका थिए युट्युब होइन टिभी त्यतिखेर सनसनीखेज घटना 5 टिभीले रण भन्ने फिल्म हेर्नुहोस् अलिकति प्रभाव छ 5 टिभीले सम्पादन गरेको भिडियो एकै रातमा हटाइदियो घटना भएकै छैन के गर्नुहुन्छ आजकल नभएको घटना फिल्मी स्टाइलमा खिच्ने र भएको घटना दबाइन्छ ठुला बडाले त्यसो गर्छन् क्या नक्कली बलात्कारी पनि पाइन्छ क्या तर घटना त भयो चाइल्ड एब्युज भयो कसलाई ल्याइयो थाहा छ उसको घरमा काम गर्ने नोकरले स्वीकार घटना त स्वीकार्नु पऱ्यो नि एउटा कुनै मिडियामा लिक भयो कसरी लिक भयो भने फलाना होटेलमा छापा मारियो एउटा अखबारमा लिक भएपछि छापा मार्दा बलात्कारी फेला पऱ्यो बलात्कारी त देखाउनु पऱ्यो अब
त्यो धन्दा सेठ त्यो अरबपतिको घरमा काम गर्ने एउटा मानिस 2 करोडमा बिकेर उ नक्कली बलात्कारी भएर 6 वर्ष बस्यो अहिले 4 करोड रुपैयाँ लिएर बान्द्रामा राम्रो फ्ल्याट लिएर बसेको छ उसको पनि जिन्दगी बन्यो होला भनाईको मतलब तपाईलाई के भन्न चाहन्छु भने यस्ता कुराहरुमा कमजोर मान्छेहरु साना माछाहरु पारिन्छ र यो नाबालिकाको उमेर हद छ यो अति अव्यवहारिक छ नेपालको कानून अनुसार 16 वर्ष भन्दा मुनि हुनु पर्छ भनिन्छ नेपालको मुलुकी ऐन अपराध संहिताले गौतम बुद्धलाई पनि एक दिन हिरासतमा राख्छ रे के त्यस्तो खालको छ तपाईलाई थाहा छ तपाईले कसैलाई आशयकरणी भन्छ गलत नजर भनेर भन्दिए हुन्छ हेरिरहनु हो रे उले गएर म माथि मानानी भयो म माथि अभद्र व्यवहार भयो भने तपाईलाई 25 दिन थुनाइदिन्छ यो देशमा प्रहरी प्रशासनले चाहे भने तपाईलाई यहाँबाट उठाएर बिना चार्ज 25 दिन अनुसन्धानमा राख्छ ल ल ठीक छ लामो भयो पल्जीको केस चाहिँ के हो हो पल्जीको केसमा पनि के हो भने उहाँको पहुँच थिएन प्रभाव थिएन उहाँ दाङबाट आएको पैसा त म्युजिक भिडियो खेलेर कमाउनु हो हैन त्यो सबै छ बन्दोबस्त गर्नु होला तर उहाँको जुन खालको सरकारी पहुँच छ नि शक्तिशाली पहुँच त्यो भइदिएको भए त बिचरा नाबालिका भनि नि ती उले उजुरी झिक्ना साथ भोलिपल्टै पर्सिपल्टै सेट गरेर फर्काइदिन्थ्यो नि तर यस मामिलामा फेरि अर्को एउटा जन्ड कुरा के भने अब चाहिँ पल साहजीलाई सदाको निम्ति थुन्न सम्भव छैन वर्षौँसम्म केही महिना के मानेमा भने बढीमा वा घटीमा यस्तो नभनौँ तर हामीले कल्पना गरेअनुसार असारभित्र छुट दिए हुन्थ्यो हामीले सोचेअनुसार तपाईँले के आधारमा चाहिँ त्यो के आधारमा भन्यो भने पललाई फसाउने कुनै पनि प्रमाण छैन एउटै अडियो हो यो ल्याङ्ग्रे वकिलहरूले गएर यो अडियो चाहिँ फिल्मी प्रयोजनको लागि डब गरिएको आवाज हो भन्न सकेका छैनन् त्यतिले मात्रै अड्किया हो त्यही भएर त वकिल झुट छ भने भनिरहेको छु मैले यो देशमा शम्भु थापाहरू छन् सुशील पन्त छन् बोडबहादुर कार्कीजी हुनुहुन्छ 101 काबिल वकिल हुँदाहुँदै अब माल अड्डामा भनेको अहिले केसले भन्दा पनि वकिलको कारणले पल्जी हिरासतमै रहिरहेको हो वकिललाई मात्रै दोष नदिउँ राज्य प्रणालीमा भएका कमजोरीहरू पनि यसको लागि घातक छ र अर्को कुरो भनेको के भने दुईजनाको बकपत्र ढिलो आउनु पनि यसको अर्को कारण हो दुईजना उनकै साथी भएर होइन हो यो चिजमा वकिलले पल शाहको वकिलले अलिकति ऊ गर्नु पर्थ्यो के पहल दुईजना किन आएन त भनेर त्यो गर्नु पर्थ्यो तर गरे छैन किनभने उनीहरूलाई नि पल शाहभित्र पर्दाखेरि फाइदा होला कारण त्यो छ अनि अर्को कुरो के भने होइन पहिला पनि मैले भनेको थिएँ यो केसमा होइन कुनै नाबालिग भनेर जोडिया छ एउटा आफ्नो ठाउँमा छ होइन त नाबालिगसँगै अरू पनि धेरै मान्छेहरू जोडिया छ बिचमा चन्दाको धन्दा पनि भयो चन्दाको धन्दा नि भयो त्यो त आफ्नो ठाउँमा छ अनि एउटा जसले यो अनुसन्धान गर्यो यो केसमा होइन मैले पहिला पनि भनेको छु प्रहरीहरूलाई अनुसन्धान राम्रो भएन नाबालिग ओके ठिक छ नाबालिग नाबालिगको पनि त होइन भूत वर्तमान भविष्य हेर्नु पर्थ्यो नि त पुण्य सरले भने जस्तो कानुनले बाँध्यो भन्ने कुरा पनि होला होइन होइन अनुसन्धान भने के हो त एउटा कुरा नेपाल प्रहरीले तलब किन खान्छ हामी नेपाली जनताहरूको रगत पसिनाको कमाइले किन खान्छ तपाईँ त कानुनको विद्यार्थी पनि त हो त्यही त एउटा म यदि म प्रहरी भए होइन म दुवैजनाको अनुसन्धान गर्थेँ कि यहाँ सिर्फ पल शाहलाई फसौडी मात्र भयो किनभने माथिबाट दबाव पनि आयो होला आएको छ 100% आएर त्यस्तो भएको त मैले पहिल्यैदेखि भनिरहेको छु त यो केसमा जब पल शाहले सरेन्डर गर्नुभन्दा अगाडि पनि पुण्यजी र म दुईजना थियौँ मेरो इन्टरभ्यू फेरि त्यसमा पनि मैले भनेको छु यो केस कुनै यो नाबालिग साबालिग केही पनि होइन यहाँ ठुल्ठुलो मान्छेहरू इन्भल्भ छ भनेर भनेको थिएँ मैले कसरी चाहिँ जोडिनु भयो त उहाँ किनभने उहाँहरूको मान्छेहरूको पावर कति छ भने अहिले थाहा भइरहेछ जब कि होइन भनिरहेछ जसले आरोप लगायो उसले होइन भनिरहेछ भने पनि किन ऊ गरिरहेछ भने मतलब के हो भने त्यहाँ फसाउने मान्छेहरू धेरै छन् नि त फसाउने मान्छे धेरै छन् दबाब दिने मान्छेहरू धेरै छन् क्या वास्तवमा पल छ अहिले भित्र अहिलेसम्म पर्नुको कारण यति हो अहिले पुण्यजीले भन्नुभएको थियो नि उसको अब राजनीतिक पहुँच थिएन होला नेपालमा राजनीतिक पहुँच भनिन्छ पनि अनि अर्को कुरो के छ भने कालोकोटधारी केही मान्छे एनजिओमा डलर युरो भारको खेती गर्ने केही धन्दा सेठहरू गल्लावालहरू प्लस
तपाईले ख्याल गर्नुपर्छ कलाकारिता फिल्डका मान्छे जो पल्सा छुटेर आइसकेपछि आफ्नो करियर धराप पर्छ भनेर सोचिरहेछ यसमा एउटा म जोड्दिहाल्छु हैन पुनिजीले एउटा चीज सम्झाउनु भयो पहिला जमानामा म बच्चा हुने बेलामा हैन पहिला एउटा सन्तान भन्ने फिल्म हेरेको हुन्थ्यो अर्जुन जङ साई त्यो बेला आन्दोलन चलिरहेको थियो 46 सालको आन्दोलन अनि पाटनमा मान्छे मार्यो गोली हान्यो भनेर हल्ला मचाइदियो डीएसपी हुनुहुन्थ्यो अर्जुन जङ साईको करियर फिल्मी करियर चाहिँ सागर केसी भन्नेले मार्यो भन्ने अनि त्यसपछि हैन उहाँको फिल्मी करियरै सिद्धियो उहाँले ठ्याक्क सम्झाइहाल्नु भयो चेलीबेटी चेलीबेटी भन्ने फिल्म सन्तान होइन होइन सन्तान मान खेल्नु भएको थियो होइन तर त्यो रिलिज हुने बेला चाहिँ चेलीबेटीको थियो त्यो त लगभग लगभग 3-4 वर्ष ब्यान्डै अनि त्यो नै याद आयो मलाई होइन यो पनि हुन्छ फिल्म लाइनमा किनभने पल शाहको राइभलहरूले अलि त्यो गरे पनि हुनसक्छ किनभने यहाँ धेरै धेरै ठाउँबाट दबाब दिइरहेछ के पल शाह नछुटोस् भनेर तर जुन दिन छोड्छ हिरो भएर छोड्छ है फेरि सम्भावना छ त्यो छ भने अब मान्दैनन् अब वकिल चेन्ज गरौँ भन्दा मान्दैनन् म आफै चेन्ज गरिदिन्छु भन्दा नि मान्दैनन् यो चाहिँ अद्भुत रहस्य छ भविष्यको एउटा अद्भुत रहस्यको कुराहरू म पुण्यजीले त्यसमा अर्को जोडिदिइहाल्छु होइन त्यो जुन उहाँले भन्नु नि धन्दा सेटहरू एनजिओ आइएनजिओ भनेर भन्नुभयो नि न त्यो पल छाकै उकिलहरू नै खाइरहेछ किन त्यो पनि हुनसक्छ होइन मैले भने चाहिँ सबै मिल्छ मैले भने चाहिँ सबै मिल्छ हुन नि सक्छ कतिपय मुद्दा हार्नको लागि तयार हुँदा फाइदा हुने छ भने फाइदाको लागि काम गर्नेहरूले त्यसो पनि गरिदिनु मलाई कति कुरो थाहा छ होइन मैले भन्न मिल्दैन तर एउटा कुरा ख्याल गर्नु होला हामीले बुझेसम्म कि त प्रलय नै हुनु पर्यो होइन भने पल्सा छुट्छन् जरुर छुट्छन् छुट्दा छुट्दा कति वर्षमा छुट्ने भन्ने कुरा भन्द अनि यो अदालतको कज लिस्टमा चढ्नु पर्यो मेन कुरो मुद्दा अब ब्याक टु ब्याक दुईवटा अदालतको आदेश होइन फैसला आउँछ जिल्ला अदालत नवलपुर र तनहुँ त्यही भयो मुख्य गाँठी कुरो हलो अड्किएको त्यहीँ हो हलो अड्काउने गोरु पड्काउने कसले गरेको छ मान्छे चिन्नुहोस् खसी किन्नुहोस् अनि अर्को कुरो के छ भने होइन सबले पल के भन्छ होइन म मान्यो फेसबुकमा लाइभ आएँ अथवा टिकटकमा लाइभ आएँ भने पनि सबै कमेन्ट त्यही हुन्छ क्या पल्सा कहिले छुट्छ कहिले तपाईँलाई नै आउँछ होला होइन अनि मानव छुटाउने नै हामी जस्तो अब हामीले भन्ने चाहिँ के त अब मैले अहिले भनिरहेको छु नेपाली कानुन दैवले पनि नजानुहुन् अनि अब खै उसको घरको मान्छेले नै के गरेर हो पलले पनि के गरेर हेरिसकेपछि उहाँहरूले पनि मन गर्नु होला होइन के को भिडियो मैले डाइरेक्ट भनेको छु जसले पलको केस हेरिरहेछ 5.5 घन्टा म मिटिङ बसेको छु म आफै मान्दैन भनिहालेँ नि त्यो सबै चिज भन्न मिल्छ तर यसो गरौँ निष्कर्ष सदैव सकारात्मक निकाल्नुपर्छ मैले थाहा पाएसम्म अब पल शाहजी छुट्ने कुरा कन्फर्म छ तर कहिले छुट्ने चाहिँ कन्फर्म भएन कुरो यति हो त्योभन्दा नि 14 वर्षमा छुट्ने कि 16 वर्षमा छुट्ने भन्ने कुरो छ त्यो भयो भने त हामी त्यो भनेको फेरि कानुनको एउटा सिद्धान्त ढिलो न्याय प्राप्त हुनु भनेको न्याय नहुनु बराबर हो अनि अपराध शास्त्रको नजरमा 10 जना अपराधी हुम्क्यौन् एउटा निर्दोष नफसोस् भन्ने हुन्छ पल्सा निर्दोष हुनु भने नेपालमा हुँदैन यो कुरो नेपालमा यो हुँदैन कुरो जसरी श्रीलङ्कामा राष्ट्रपति लहट्यो नि जनताहरूले कुनै दिन त्यो दिन आउन नि बेर छैन अब यस्तै भएर नि हो नि अन्याय भएर नि हो नि होइन त्यो आर्थिक रूपमा नि हाम्रो देशको ऊ त्यही भइरहेछ त्यो भयो भने होइन सबैभन्दा पहिला होइन 10 वटा बोतलमा हाल्छु कोको बोतल हाल्छु थ्याङ्क यू सो मच